स्वागत छ तपाईं सबैजनालाई मेरो युट्युब च्यानलमा। म तपाईंको सिभिल इन्जिनियरिङ मेन्टर कृष्ण र अहिले हामी यो सिरिजमा हिल रोडको एक्सकाभेसन हामी गरिरहेका थियौं। हिल रोडको एक्सकाभेसनमा हामीले त्यो फर्मेसन लेभलसम्म कसरी लान्छौं या कसरी हाम्रो कटिङ गरिन्छ, एक्सकाभेट गरिन्छ त्यो ल्यान्डलाई हामी त्यो गरिरहेका छौं। त्यसको पार्ट 1 मैले राखिसकेको छु र यो हाम्रो पार्ट 2 पार्ट 2 रहेको छ, जसमा आज हामी प्रोसिजर अफ एक्सकाभेसन भनेर पढ्न गइरहेका छौं। प्रोसिजर अफ एक्सकाभेसन भनेको अब के प्रोसिजर हुन्छ हाम्रो, कसरी हामीले एक्सकाभेसनको काम कसरी हाम्रो गरिन्छ त्यो कुरा आज हामी यसमा हेर्न गइरहेका छौं। सबभन्दा पहिले यसमा के भन्छ भन्दाखेरि प्रोसिजर अफ एक्सकाभेसन, यसमा के भन्छ, द एक्सकाभेसन इज डन म्यानुअली और मेकानिकली। यसमा के हुन्छ भन्दाखेरि हामी फर्मेसन जुन हामी त्यो काट्ने गर्छौं, जुन पहाडलाई हिललाई काट्ने गर्छौं, त्यसमा के हुन्छ भन्दाखेरि कि त म्यानुअली हुन्छ, मान्छेको इन्भाइरोमेन्टबाट हुन्छ या मेकानिकली हुन्छ, युजिङ एंगल डोजर बेस्ड अन भेरियस रिलेभेन्ट फ्याक्टर। र अरु धेरै फ्याक्टरहरूले पनि हाम्रो डिफाइन गर्छ कि त्यसलाई हामी कसरी गर्छौं, कि त कहिले एंगल डोजर पनि युज गर्न सकिन्छ या मान्छेले पनि त्यो दुईटैलाई मिक्स गरेर पनि हामी युज गर्न सक्छौं। त्यो हामी फर्दर प्रोसेसमा हामी पढ्ने छौं। सेकेन्ड पोइन्टले के भन्छ, इफ इट इज डन म्यानुअली, यदि यो म्यानुअली गरियो भने द वर्क इज कमेन्स फ्रम द टप एज अफ कट वर्किङ डाउनवर्ड। अब के भन्छ, यदि म्यानुअली गरियो भने, जस्तै यो काम हाम्रो यो कटिङको काम यदि म्यानुअली गरिएको छ भने के हुन्छ भन्दाखेरि जस्तै यो हिल रोड छ भनेपछि यहाँदेखि कटिङ सुरु हुन्छ टप एजबाट। मानौ हामीलाई यहाँ फर्मेसन लेभल क्रिएट गर्नु छ भने हामी माथिबाट काट्ने काम गरिन्छ, ठीक छ। यो माथिको लेभलबाट यसलाई यो मानौ यो हामीले काट्नु पर्ने छ भने यहाँ माथिबाट हाम्रो कटिङ सुरु गरिन्छ, ठीक छ। त्यही भन्दैछ एन्ड द वर्क इज कमेन्स फ्रम द टप अफ एज अफ कट वर्किङ डाउनवर्ड। यदि मान्छेले गर्दैछ भने हामी तल माथिबाट काट्दै काट्दै तल आउँछौं। त्यसैले थर्ड पोइन्टमा हाम्रो भन्छ इफ इट इज डन मेकानिकली द वर्क इज कमेन्स जेनरली युजिङ डोजर्स। र के हुन्छ यदि हाम्रो मेसिनले हामी गर्दैछौं, हामीले मेसिनले गर्दैछौं भने हाम्रो के हुन्छ, हामी जेनरली युजुअली डोजर युज गर्छौं। मेसिनले गर्दैछौं भने हामी डोजर युज गर्छौं एन्ड स्टार्टेड एट ट्रेस कट। र यो हाम्रो के हुन्छ भने ट्रेस कटमा सुरुवात हुन्छ, ट्रेस कट लेभल कटिङ साइडवेज इन्टु हिल साइड। के भन्छ त्यसपछि स्टार्टेड एट ट्रेस कट हामी सुरु गर्छौं, त्यसपछि हामी के गर्छौं लेभल कटिङ गर्छौं, साइडवेमा लेभल मिलाउँछौं इन्टु हिल साइडबाट त्यसपछि हामी पहिला ट्रेस कट गर्छौं। जस्तै यो हिल छ भने हामी पहिला यसमा ट्रेस कट गर्छौं, त्यसपछि यसमा लेभल मिलाउने काम गर्छौं, यसलाई पनि हटाउने काम हामी त्यसपछि गर्छौं। त्यसपछि के भन्छ, द वर्क क्यान बी डन इन वन अपरेसन और 2 स्टेजेस। हाम्रो यो काम जुन छ एक्सकाभेसनको काम छ त्यो के हुन्छ भने एउटा स्टेजमा या एकचोटीमा एउटा स्टेजमा 1 पार्टमा र त्यसरी सेकेन्ड पार्टमा गर्न सकिन्छ। अनि त्यसमा के भन्छ, द वर्क क्यान बी डन इन वन अपरेसन और 2 स्टेजेस। एउटा अपरेसन या दुईटा अपरेसनमा दुईचोटी गरेर गर्न सकिन्छ। त्यसमा के भन्छ, फर्स्ट अपरेसनमा हामी कन्स्ट्रक्सन अफ 2.5 मिटर वाइड ट्र्याक, पहिले हामी 2.5 मिटरको वाइड ट्र्याक बनाउँछौं। यो ट्र्याक पहिले बनाउँछौं जुन जम्मा 2.5 मिटरको हुन्छ पहिले स्टार्टिङमा। ट्र्याक इन फर्स्ट स्टेज, पहिले हामी यदि 2 स्टेजमा हामी काम गर्दैछौं भने फर्स्ट स्टेजमा हामी 2.5 मिटरको ट्र्याक बनाउनतर्फ लाग्छौं। अनि त्यसपछि के भन्छ, एन्ड सेकेन्ड एन्ड वाइडनिङ इट टु डिजाइन्ड विथ अ सेकेन्ड स्टेज। अब डिजाइन हाम्रो जे छ, जसरी हाम्रो जतिको त्यसको विड्थ बनाउनु छ त्यसपछि हामी गर्छौं। पहिले यति बाटो बनाउँछौं 2.5 मिटरको, हामी जम्मा ट्र्याक मात्र बनाउँछौं अनि त्यसपछि त्यसलाई अब वाइडनिङ जति हामीलाई डिजाइन जति गरेको छ, जति हामीलाई चाहिएको छ त्यो हामी सेकेन्ड स्टेजमा गर्छौं। यो भनेको हाम्रो प्रोसिजर अफ एक्सकाभेसन हो। त्यसपछि के भन्छ, म्यानुअली कसरी गरिन्छ र मेकानिकल कटिङ एन्ड सिंगल और 2 स्टेजेस सिलेक्टेड। अब के हुन्छ, म्यानुअली वा मेकानाइज कसरी हुन्छ वा सिंगल या 2 स्टेज हामी के को आधारमा गर्छौं, हामीले कसरी डिफाइन गर्छौं कि यसलाई म्यानुअली कट गर्ने हो कि हामी यसलाई म्यानुअली हामी गर्छौं कि मेकानिकली गर्ने कि सिंगल स्टेजमा कि 2 स्टेजमा गर्ने, यो हामी कसरी के भन्छ हामीले क्लासिफाई गर्छौं। त एउटा सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको टेरेन। त्यो टेरेन कस्तो छ, त्यो त्यहाँको हाम्रो जियोलजिकल स्ट्रक्चर कस्तो छ, त्यो जियोलजिकल स्ट्रक्चर अनुसार हामी त्यहाँ फिक्स गर्छौं कि म्यानुअली गर्ने कि मेकानाइज गर्ने भनेर। त्यसपछि अर्को आउँछ हाम्रो
एभाइबिलिटी अफ म्यान पावर एन्ड मेसिनरी। अब हाम्रो यदि हामी धेरै दुर्गम क्षेत्रमा छौँ भने हामीसँग म्यान पावर हुनसक्छ, मेसिनरी पुग्नै सक्दैन। त त्यति बेला अब म्यान पावर र मेसिनरी, अब जहीँ मानौ कहीँ मेसिनरी धेरै छ तर मान्छे नै छैन, त्यो पनि हुनसक्छ। त त्यो केसमा हामी फिक्स गर्छौँ कि यदि हामीसँग मान्छे छ भने मान्छेद्वारा म्यानुअली गराउँछौँ, यदि मेसिन छ हामीसँग भने हामी मेसिनद्वारा गराउँछौँ। त्यसपछि वर्केबिलिटी, त्यो कतिको कन्भिनियन्ट छ त्यो काम गर्न, त्यहाँ के को आधारमा कसरी गर्यो भने, जस्तै मान्छेले गर्यो भने बढी हाम्रो आउटपुट आउने छ कि मेसिनले नै गर्दा राम्रो होला, त्यो पनि हाम्रो डिफाइन गर्छ। त्यसलाई हाम्रो डिफाइन गर्छ कि म्यानुअली युज गर्ने कि मेकानाइज या सिंगल अर 2 स्टेज गर्ने। त्यसपछि हाम्रो हुन्छ टाइम कन्स्ट्रेन्ट। अब टाइम कन्स्ट्रेन्ट अर कस्ट एस्पेक्ट। त हाम्रो के भन्छ भन्दाखेरि टाइम कन्स्ट्रेन्ट, कति टाइम, हाम्रो टाइम कति छ, हामीले त्यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि हामीले कति टाइम पाएको छौँ, हाम्रो टाइम कति छ त्यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि, एउटा टाइम कन्स्ट्रेन्ट। त्यसपछि कस्ट एस्पेक्ट, हामीले पैसा कति छ, हाम्रो बजेट कति छ, बजेट अनुसार पनि यदि धेरै बजेट छ भने यदि हामी मेसिनरीहरू हायर गर्न सक्छौँ भने मेसिन गर्छौँ, या त्यो कति हामीसँग कस्ट छ बजेट छ त्यो अनुसार हामी मेकानिकल गर्ने कि म्यानुअल हामीले कस्ट इफेक्टिभ हुन्छ त्यो हेरेर हामी त्यति बेला गर्ने गर्छौँ। त्यसपछि के भन्छ, कहिले काहीँ केसमा कुनै केसमा के हुन्छ भन्दाखेरि समटाइम बोथ म्यानुअल एन्ड मेकानाइज। अब हामी इन्जिनियर्स हौँ, हामीले के हुन्छ भन्दाखेरि कहिले हामीले कस्ट इफेक्टिभ तरिकाले सोच्नुपर्ने हुन्छ। अब कस्ट इफेक्टिभ तरिकाले सोच्नु मतलब के हुन्छ भन्दाखेरि कहीँ हाम्रो मेसिन लाउनु पर्न सक्छ, कहीँ मेकानिकल युज गर्न सक्नु, मान्छे म्यानुअल युज गर्न सक्नुपर्छ। यदि हामीले दुइटैलाई मिक्स गऱ्यो भने हुनसक्छ मोर इफेक्टिभ हुनसक्छ र हामी कम टाइममै कम्प्लिसन गर्न सक्छौँ, कस्ट बचाउन सक्छौँ। त यो हिसाबले के गरिन्छ भने कुनै कुनै कन्डिसन यस्तो आउँछ जहाँ हामी म्यानुअल पनि र मेकानाइज पनि दुइटै मेथड युज साइमल्टेनियसली सेम टाइममा, एकतिर मेकानिकल, एकतिर हाम्रो मेकानिकल काम भइरहेछ र अर्कोतिरबाट मान्छेले पनि गरिरहेको हुन्छन्। जस्तै कि तलबाट मेसिनले गर्ने, माथिबाट मान्छेले गर्ने। त्यसमा के हुन्छ भने 25 to 30% वर्क इज बिङ डन बाई म्यानुअली, मान्छेले 25 देखि 30% काम गरिदिन्छ। र त्यसपछि के हुन्छ भन्दाखेरि कहिले अनि 70 to 75% जुन काम रहन्छ त्यो हाम्रो मेकानिकली गर्छौँ। त्यसरी हामी म्यानुअली र मेकानाइज्ड कटिङ लाइक या सिंगल या 2 स्टेज हामी कसरी सिलेक्ट गर्छौँ भने यी सबै हाम्रो क्राइटेरियाहरू छन्। त्यसपछि हाउ रिसोर्सेस आर डिप्लोइड एन्ड एक्जिक्युसन अफ अर्थवर्क इज प्लान्ड। अब रिसोर्सेस जुन हामीसँग रिसोर्सेस छ त्यो हामी कसरी युज गर्छौँ, कसरी त्यसलाई युजमा ल्याउँछौँ। त्यसमा के भन्छ भन्दाखेरि फर एरिया विथ हिल साइड स्लोप स्टिपर देन 30 डिग्री एन्ड इनिसियल कट अफ 2.5 to 3 meter विड्थ made by manpower so as to enable a light dozer D50 or equivalent to move forward widening the track to about 4 meter on its own power। अब के भन्छ, अब हामीसँग रिसोर्स भनेको मान्छे पनि छ अनि त्यसपछि हामीसँग मेसिन पनि छ हैन। त के हुन्छ यदि त्यो स्लोप हाम्रो यदि 30 डिग्री भन्दा स्टिपर देन 30 डिग्री कम छ, मतलब कि त्यो भन्दा पनि कम छ भनेपछि जति कम एंगल भयो त्यति हाम्रो बडी स्टिप हुन्छ। त यदि त्यो भन्दा कम छ भने एन्ड इनिशियल कट अफ 2.5 to 3 meter विड्थ, कम से कम बाटो बनाउँछौँ डोजर जानको लागि, हामी डोजर जाने बाटो बनाइदिन्छौँ। अब त्यो डोजर जाने बाटो भइसकेपछि त्यसपछि D50 और इक्विभ्यालेन्ट लगभग त्यतिको डोजरलाई हामी त्यसपछि इम्प्लिमेन्ट गर्छौँ र त्यसले फेरि वाइडनिङ 3 मिटरबाट अब 4 मिटरसम्मको उसले वाइडनिङ गरिदिन्छ। ठिक छ। त्यसपछि के भन्छ when this forward dozer moves about 50 to 100 meter a heavier dozer D80 equivalent should be deployed। अब हाम्रो 4 मिटरको वाइडनिङ बनाइसकेपछि अब हामी त्यो भन्दा हेभी डोजर युज गर्छौँ र त्यसले अब के गर्छ, अब 150 to 100 मिटरसम्म खनिदिएपछि अब विड्थ हाम्रो 4 मिटरसम्म बनाइदिएपछि अब हामी त्यो भन्दा हेभी डोजर द्याट इज 850 और इक्विभ्यालेन्ट त्योसँग बराबरको डोजर युज गर्छौँ शुड डिप्लोइड इन द रियर टु वाइडन द रोड। अब त्यो अगाडि त्यो 4 मिटरसम्म बनाउँदै जान्छ र पछाडिबाट हामी D80 इक्विभ्यालेन्टसम्मको डोजरलाई हामी युज गरेर त्यसपछि पछाडि अझै फुल फर्मेसन विथ हामी क्रिएट गर्दै जान्छौँ। ठिक छ। द रियर डोजर शुड बी असिस्टेड बाई म्यान पावर फर ड्रेसिङ। अब रियर डोजर जुन छ त अब डोजरले पुरा राम्ररी काट्दिदैन, अब त्यसलाई मजाले मिलाउनको लागि मान्छे चाहिन्छ हामीलाई, त्यहाँ म्यान पावर पनि हामी युज गर्छौँ। एन्ड स्लाइड स्लोप फ्रम द टप सो द्याट द भर्टिकल हिल साइड डज नट फल एक्सिडेन्टली अन द डोजर। अब हामी त्यहाँ मान्छेलाई पनि युज गर्छौँ के भन्छ ड्रेसिङ गर्नको लागि। अब कहीँ काट्दै गइरहेछ कि अब अचानक माथिको भाग तलमा आइदियोस् भनेर त्यो थोरै भाग रहेको भागहरूलाई पनि हामी काट्दै अनि त्यसरी युज गर्छौँ। त यसरी हामी युज अफ बोथ म्यान या म्यानुअल र मेसिनलाई दुइटैलाई युज गरेर मोस्ट इफेक्टिभली काम गर्न सक्छौँ।
यो भिडियो लेक्चरमा हामी यति नै राख्छौँ र आई होप तपाईहरुलाई राम्रो लागेको होला र मेरो यो एफोर्ट मन पर्छ भने प्लिज भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक यू।